आज चाहिँ हामी चटपटे च्यालेन्ज गरिरहेछौँ फुलन्देको आमा अर्थात् उमेश राई हुनुहुन्छ, स्ट्रिट फुडमा तपाईँ मलाई स्वागत गर्नु, म चटपटे स्वागत गर्न चाहन्छु। ओके स्वागत छ, स्वागत छ, धन्यवाद दाजु, तपाईँ लिनुहोस् ओके के भने ओके हामीले चाहिँ आज उमेशसँग चाहिँ चटपटे खाइरहेछौँ। यो चाहिँ अनामनगरको अनामनगर नजिकै अलिकति भित्र छ होइन, एकदम राम्रो चटपटे पाउँछ, खाइदिनु होला, एकदमै एकदमै मिठो छ। प्रमोसन गर्दा हाम्रो चटपटे वाला दिदीले फ्रीमा पनि मिलाउनु, अनामनगरमा चटपटे बनाउनु दिदी चाहिँ उहाँ हुनुहुन्छ, एकदम ब्युटिफुल हुनुहुन्छ। सो अलिकति मैले फरक खालको कुरा गर्नु चाहेँ कि उमेश, होइन कतिको यो स्ट्रिट फुडहरूमा चाहिँ कतिको इन्ट्रेस्ट छ आफूलाई किनभने म जे पनि खाइहाल्छु, भेटेको जान्छ मनपर्छ। ओके चटपटे अनि अघि हामीले पानीपुरी पनि खायौँ होइन, पानीपुरी खाएन म बिरामीसित धेर रुचेन, 14 दाना मरेर खाएँ। ओके 14 दाना मात्रै, त्यो पनि हाम्रो विशाल सरले मन दुखाउनुहुन्छ, चित्त दुखाउनुहुन्छ, मरेर 14 दाना आए। ओके यो हाम्रो चटपटे पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कति छ होइन, यो हामीले चाहिँ च्यालेन्जको रूपमा खाइरहेको छौँ कसले धेरै खाने भनेर। सो मैले चाहिँ जित्न चाहिँ सक्दिनँ होला, मलाई खासै खान त मन छ क्या दाइले, अब दाइको मन राखिदिनको लागि एक्ज्याक्टली चाहिँ मैले चाहिँ उमेशको मन राख्नको लागि चाहिँ मैले खाइरहेको छु होइन चटपटेलोसँगै है। आज दिदीको चक्कु लागेन छ क्या, पोर्सन त आधा पिल्सो मात्रै बनाउनु भएको छ होइन, पिल्सो भयो कि आधी टुक्रा मात्र होला। उमेशले चाहिँ हुन्छ नि यो स्ट्रिट फुडहरूमा चाहिँ विशेष एकदम मनपर्ने चाहिँ के हो, खेलामा बेचिरहेको मोमोहरू कतिको मनपर्छ भन्दैछु, मलाई यो भन्ने कुरा केही पनि थाहा छैन कि, मलाई त्यो पोइन्ट गर्नै आउँदैन। ओके त्यो जे कुरा पनि मलाई त्यो लाउने कुरा होस्, त्यो अब भन्छ नि मान्छेको व्यक्ति मनपर्छ त्यस्तो होइन, मलाई जो पनि राम्रो लाग्छ जे पनि राम्रो लाग्छ त्यही थाहा छैन। ओके धेरै मनपर्ने भनेको चाहिँ मलाई थुप्पा हो, आज थुप्पा खान पाइएन। ओके नर्मली दिनै पछि चटपटे चाहिँ खाइन्छ होइन, यसो खानु मन लागेको यसो थाहा हुन्छ, जब भेटिहाले आँखाको अगाडि पऱ्यो भने चाहिँ छोडिन्न। ओके ओके हुन्छ, आँखाले त्यो ठेलामा आज कुनै चटपटे पसल को बाटो हिँड्दै गर्दा त्यो नखाइ हिँड्यो भने चाहिँ रातभरि निन्द्र लाग्दैन, चित्त दुख्छ, खाएन त्यो टाइपको एकदम मनमा आउँछ होइन, त्यहाँको स्वाद कस्तो थियो होला त्यो टाइपको मनमा आउँछ। अनि एक्ज्याक्टली एउटा क्वेसन चाहिँ, फुलन्देको आमालाई चाहिँ कतिको मनपर्छ, उमेशलाई त मनपर्छ थाहा भइसक्यो होइन, फुलन्देको आमाले चाहिँ कतिको खानु, त्यो बुढी मान्छेको दाँत हो चबाउनु, पानीपुरी चाहिँ पानीपुरी चाहिँ बिचरा पानीपुरी पनि खान्छ नि तर गिजासम्म खिएर हेर न। ओके मैले दिदीहरूलाई सोध्नु चाहेँ होइन, तपाईँहरूले खुलाइदिनुहोस् उमेशजी चाहिँ कति दिनमा कतिचोटि आउनुहुन्छ यहाँनिर, कतिसम्मको चटपटे खानु भएको छ यहाँनिर? यहाँदेखि पनि थाहा हुन्छ होइन, खाइसकेपछि पेट दुखेको कुरा नगर्नु, ओभरलोड भएर हो, मिठो हो, राम्रो हो, फ्रेस पनि हो, तर 120 एकैचोटि खाए पछि त मान्छेको जाने दुख्दो रहेछ त। त्यही मात्र भए त हुन्छ नि, उता इलामेली थुप्पा पनि एक बटुका थपेपछि थुप्पा स्प्राइट दिउहरू अनि जम्मा मिक्स हुन्छ नि, त्यसो झगडा खेल्नु रहेछ पेटभित्र अनि हामीलाई चर्को सबै उहरू होइन, तर एकदमै आज चटपटे एकदम चटपटे मिठो लाग्यो, स्वाद त त्यतिकै छँदै नै छ, तर पनि आज विशाल दाईसँग पहिलो भेट पनि हो अनि उहाँसँग बसाइमा हजुर डबल स्वाद, एकदमै उमेशसँग बसेर यसरी खानु पाउँदाखेरि होइन सँगै, अनि दर्शकहरूलाई थोरै अलिकति मैले पब्लिसिटी पनि गर्न चाहेँ होइन, विशाल चौधरी टिभीबाट चाहिँ आज थाहा नहुनसक्छ, कोही अब मिठो चटपटेको खोजीमा हुनुहुन्छ, कोही एउटा अनामनगर एरियामा बसिरहनु भएको छ भने यता फुट्टै निस्केर चपाउँदा भइहाल्छ, अनि सँगै
सँगै आज हाम्रो चाहिँ एउटा गीत रिलिज भएको छ जहाँ चाहिँ उमेश चाहिँ एकदमै लभर बोयको रूपमा चाहिँ देखिया छ, एकदमै एकदमै ह्यान्डसम भएर हुन्छ नि क्यामेराले अनि मेकअप गर्दै रहने हैन, अहिले पनि हेरौँ न, बलिरहेछ बाप रे, लाइटले गर्दा होला हाँसिरहनेहरूलाई पनि देखाउनु अलिकति हो। ओके हाम्रो चाहिँ अलिकति लाइट कम भयो, खोइ स्किन कालो देख्यो, स्किन ओके ओके ल हाम्रो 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 कुरालाई चाहिँ अलिकति कालो त कालै छु। ओके चटपटि चाहिँ फिनिस्ड हुन लागेको छ, उमेशले मात्र खाएको हो, मैले चाहिँ अलिकति सघाएको मात्रै, मैले खाएको छैन, चटपटि खासै मन पर्दैन आइटमलाई। ओके फेरि तपाईँहरू यो भिडियो हेर्ने जति सम्पूर्ण रिस आउनुहुन्छ भने तपाईँहरूको मन राख्दैन मात्रै। ओके एक्ज्याक्टली उमेशको फ्यानहरूको लागि चाहिँ उमेशको फ्यानहरू चाहिँ एकदम रियल फ्यान हुनुहुन्छ भने उमेशलाई भेट्दाखेरि चटपटै दिनु होला, चटपटै पाइसकेपछि नि चिकन चिल्ली सेक पार आई लाइक एभ्रिथिङ चिकन चिल्ली पिज्जा लाइक हुन्छ नि अब बर्गर चटपटै ठिक्कै चटपटे त सस्तोमा नै किनेर खाएको उम्किन्छ।